मिसवाक अर्थात् दतिवन गर्नु यसको पनि धेरै महत्त्व र श्रेष्ठताहरू छन्। अबू हुरैरा रज़ियल्लाहु ताला अन्हुको वृत्तान्त हो। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, लौला अन अशुक्क अला उम्मती औ अला अन्नास लअमरतुहुम बिस्सिवाक मअ कुल्ली सलात। सही बुखारी र सही मुस्लिम। अर्थात् यदि मेरो समुदायका मानिसहरूमाथि अप्ठ्यारो हुँदैनन्थ्यो वा मानिसहरूमाथि यो कुरा गाह्रो हुँदैनन्थ्यो भने म तिमीहरूलाई प्रत्येक नमाजको साथमा दतिवन गर्ने आदेश दिइहाल्थेँ। अर्थात् दतिवन गर्नु, मिसवाक गर्नु यो अनिवार्य भइहाल्थ्यो, फर्ज भइहाल्थ्यो प्रत्येक नमाजको साथमा। तर अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले मात्र अप्ठ्यारो र गाह्रोको कारण चाहिँ यो गर्नु भएन। तर हामीलाई थाहा हुनु पर्यो दतिवन गर्नुको धेरै फाइदा, यसको धेरै महत्त्व र यसको धेरै महानता र श्रेष्ठताहरू छन्। जस्तो कि हजरत आइशा रज़ियल्लाहु ताला अन्हाले वर्णन गर्नुभएको छ, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अस्सिवाकु मतहरतुल लिल फम व मर्दातुल लिरब। अर्थात् दतिवन गर्नुबाट मुखको सफाई हुन्छ, यसबाट मुख चाहिँ सफा हुन्छ र त्यसै गरी यसबाट अल्लाहको प्रसन्नता र अल्लाहको खुसी प्राप्त हुन्छ। यसबाट अल्लाहको निकटता र अल्लाहको प्रसन्नता प्राप्त हुन्छ, अल्लाह ताला खुसी हुन्छन्। त्यसैले हामीले पनि दतिवन धेरैभन्दा धेरै चाहिँ दतिवन गर्नुपर्छ।